नमस्ते दिदीभाइ दाजुबहिनी र आमा बुवाहरूमा म रमा इन्टरटेनमेन्ट च्यानलबाट हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र मैले चाहिँ आज यो हाम्रो यो माथि छत जाने बाटो हो यताबाट माथि छत जाने हो त्यसकै कर्नरमा मैले चाहिँ लन्ड्री एरिया बनाएको छु र हेर्नुस् न यहाँ जति पनि लुगा धुने अनि सरफहरू स्याम्पूहरू र सफा गर्ने सामानहरू हर्पिकहरू अनि फिनेलहरू जे छ घरमा सफा गर्न चाहिने सामग्रीहरू सबै ल्याएर मैले राख्ने ठाउँ यही हो यहाँ राख्छु र यहाँ हेर्नु न 2-4 दिन पछाडि यस्तो म्यानेजेबल हुँदैन र यी तलतिर म मेरो सुन्नुमुन्नुलाई पनि बान्छु त्यही भएर यहाँ चाहिँ एकदम डेली सफा गरिराख्नु पर्ने हुन्छ र यो चाहिँ आज म यसलाई मेकओभर गर्न गइरहेको छु सामान्य अप्ठ्यारो छ हेर्नुस् न निउरेर गर्नुपर्ने हुन्छ त्यही भएर यहाँ खासै सफा गर्न पनि जाँगर चल्दैन रहेछ यसरी निउरेर गर्नुपर्छ र अलिक अप्ठ्यारो हुन्छ र पनि अब गर्नै पर्यो होइन घर हो सफा नराखी त हुँदैन त्यही भएर एकदम मुस्किल साथ कठिन परिपरि पनि गर्दैछु मैले डेली चलाउने सामानहरू यसरी यो एरेन्ज गरेर राखिरहेको छु र एकदम कम चाहिने स्टक गरेर राख्ने सामानहरू चाहिँ म पर घरमै जस्तै कि उब्रेको घरबाटै निस्केको जस्तै कि यो क्रेटहरू होइन अनि त्यो परको फर्म सिटहरू हो त्यस्तैलाई नै म युज गरेर बनाइरहेको छु एक्स्ट्रा मैले केही यसमा खर्च गरेको छुइनँ यसरी नै आफ्नो घरकै सामग्रीले त्यसलाई म्यानेज गरिरहेको छु यो खाली ठाउँ रह्यो नि त होइन त्यही भएर मैले यो धेरै सरफ सानो सानो प्याकेट सरफ लिएर आएको थिएँ यसलाई चाहिँ म यसरी नमिलाइकन यो पालभित्र हालिदिन्छु र जति चाहिन्छ त्यही अनुसार निकाल्नु यति भएपछि यहाँ गाजाङ गुजुङ पनि देखिएन ल मेरो हेर्नुहोस् है अघि कस्तो थियो अहिले कस्तो भयो यहाँ सरफ भइगयो निउरिन हामीलाई अल्छी लाग्छ नि त होइन मैले यो क्रेटको जुगाड गरेको छु अब यसलाई भरेभोलि अरू कपडाहरू हालेर देखाउँछु यतापट्टि मेरो डेली बेसिस युज हुने सामानहरू छ अनि यहाँ हर्पिकहरू फिनेलहरू छ हर्पिक फिनेलहरू छ यस्तो गरेर राखिदिएको छ ल यो चाहिँ यसरी म्यानेजेबल भयो त्यहाँ एउटा डस्टबिन राख्दैछ यो कपडा अहिले धुने अब मैले यहाँनिर बनाइसकेँ अब म माथि छतमा गएर मेरो कौशी खेती देखाउन गइरहेको छु आउनुहोस् मेरो 2टा डगीहरू पनि माथि छ मेरो गार्डनहरू मेरो जति पनि फुलहरू छ माथि नै छ आउनु होला
मेरो चुन्नु मुन्नु यी छन् चुन्नु मुन्नु राम्रो छ अनि माम पनि ल्याइदिएको छु चिचिना यता औषधि पनि छ मेरो चुन्नु मुन्नुहरूको लागि माम छ यहाँ आइ नछुन यहाँ नछुन एकछिन तातो छ यता यो चाहिँ एडिनियम धेरै लामो यो हुँदैन है धेरै लामोको पर्खाइ पछि यो फुल हो अस्ति रातो फुलेको थियो यसपालि चाहिँ एडिनियमले मलाई सेटिस्फाई गर्यो आज यो बडी टिप्छु म टिपेर औषधिहरू लगाइदिन्छु हावा चल्दैछ साह्रै मजाले पूर्वको हावा चल्दैछ अब यसमा 2-3वटा आलु हाल्दाखेरि त छापिहाल्छ नि हौ साथीहरू होइन हेर्नुहोस् न मेहनतको फल साह्रै मिठो हुन्छ क्या है कान्छी मेरो कान्छी पनि हेर्दैछ साथीहरू हेर्नुहोस् है फापरको साग खाने भने आउनुहोस् म त टिप्दैछु आज कस्तो राम्रो भएछ कि यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् त आउनुहोस् यस्तो राम्रो फापरको साग यता पनि छ फापरको सागै साग यता बढी रेडी हुँदैछ अब मेरो कौसीमा फलेको फापरको साग आजलाई एक साग पुग्छ र मिठो पकाएर खाने साथीहरू अब हेर्नु न बिसारी नहालौँ भनेको यी यस्तो पार्दैको छ मेरो हेर्नु न यो बोडी यस्तो बिजोग बनाइदिएको छ अब यसलाई त लाउनै पर्यो नभए मारिहाल्छ होइन यहाँ आउनुहोस् यहाँ मेरो स्ट्रबेरीको पनि बोट छ स्ट्रबेरी फल्दै पऱ्यो सर फुल्दै पनि छ फल्दै पनि छ यो त एकदम सिजनल भन्थे तर जतिखेर पनि फलिराखेको हुँदो रहेछ के यसपालि मेरो ड्रागन फ्रुटले खुवाउँछ यो चाहिँ तपाईँहरूको लागि क्वेसन है खुवायो भने फल्यो भने म देखाउँछु भ्लग बनाएर देखाउँछु यहाँनिर कौसीमा यो चिन्नुहुन्छ भने यसको नाम पनि भनिदिनु होला यो पनि रोपेको छ यो एकदम छुची छ यो जिनिस यसको नाम आउँछ भने भनिदिनु होला एकदम छुची छ है यो मभन्दा छुची ल हस् त साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ यी अब म चाहिँ राम्ररी हुन पाएको छुइनँ बिहानदेखि सफा गर्दा ओर्दा यसरी लाउँदा ओर्दा खाना खाइयो मेरो भिडियो हजुरहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला धेरैभन्दा धेरै लाइक गरिदिनु होला